नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेशनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभी मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज हाम्रो पाठशालामा तपाईहरूलाई पढाउनको निम्ति शिक्षक लक्ष्मी खनाल उपस्थित हुनुहुन्छ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म आज पनि फेरि उपस्थित भएको छु तिमीहरूकै सामाजिक शिक्षक लक्ष्मी खनाल। 106.9 मेगाहर्ज रेडियो सन्देशबाट प्रसारण हुने शैक्षिक कार्यक्रम रेडियो पाठशालामा तिमीहरू सबैलाई स्वागत छ। मेरो आवाजलाई तिमीहरूसम्म पुर्याउन सहयोग गर्नुहुने रेडियो सन्देशका सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै प्राविधिक मित्र सुरेशलाई अझ बढी धन्यवाद दिँदै म आजको कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले योभन्दा अघिल्लो पटक 2 दिनको क्लासमा चाहिँ केही छलफल गर्यौं। त्यसपछि आजको विषयवस्तु आइपुगेको छ नेपालमा मानव संसाधन विकासका चुनौती तथा भावी दिशाहरू। भाइ बहिनीहरू, अस्तिको क्लासमा चाहिँ हामीले नेपालमा मानव संसाधन विकासको प्रक्रिया, मानव संसाधन विकासका महत्व बारे छलफल गर्यौं। आज मानव संसाधन विकासका चुनौती तथा भावी दिशाहरू बारे हामी छलफल गर्दैछौँ। आज पनि सधैँ जसो कपी कलम लिएर रेडियोको अगाडि उपस्थित भइसकेका छौँ होला। ल है, आज म सुरु गर्दछु। नेपालमा मानव संसाधन विकासका चुनौती तथा भावी दिशाहरू। अस्ति हामीले अलिअलि छलफल गरेका छौँ, त्यो म एकपटक दोहोऱ्याउन चाहन्छु। समस्याहरू के छन् त? पर्याप्त बजेटको कमी, बजेटको कमीको कारणले चाहिँ हामी नेपालमा मानव संसाधन विकास गर्न सकिएको छैन। उपयुक्त तालिमकर्ता वा विज्ञका अभाव, यो अस्ति छलफल भइसकेको छ भाइ बहिनीहरू। म यहाँ सर पढ्दिन्छु मात्रै। त्यसपछि बजारमा प्रतिस्पर्धात्मक क्षमता भएको जनशक्तिको कमी, जसरी बजारमा जति आवश्यकता पर्दछ, जस्तो जनशक्तिको आवश्यकता पर्दछ त्यही प्रकारको जनशक्ति चाहिँ उत्पादन भइरहेको छैन। उपयुक्त प्राविधिक तथा व्यावसायिक शिक्षाको कमी हो। उपयुक्त प्राविधिक तथा व्यावसायिक शिक्षाको कमी छ नेपालमा। सैद्धान्तिक शिक्षा चाहिँ बढी मात्रामा हुने गरिन्छ। प्राय जस्तो स्कुलहरूमा सैद्धान्तिक शिक्षा बढी मात्रामा छ र यस्ता तालिम तथा विभिन्न व्यावसायिक शिक्षाको चाहिँ कमी छ। सरकारी नीतिको प्रभावकारी कार्यान्वयन नहुनु। नीतिहरू त प्रभाव धेरै बन्छन् भाइ बहिनीहरू, नीतिहरू धेरै प्रभावकारी छन् तर कार्यान्वयन पक्ष चाहिँ कमजोर छ। भ्रष्टाचार व्यापक हुनु, शैक्षिक संस्थाबाट उत्पादित जनशक्ति र रोजगार बीच सामञ्जस्यता नहुनु। जस्तै शैक्षिक संस्थाबाट जति जनशक्ति उत्पादन हुन्छन् ती जनशक्ति सबैले चाहिँ रोजगार पाउन नसक्नु। अर्को छ जीवन उपयोगी शिक्षाको कमी। जीवन उपयोगी शिक्षाको कमी भन्नाले हामीले सिकेको शिक्षा आफ्नो दैनिक व्यावहारिक जीवनमा चाहिँ प्रयोगमा ल्याउन सकेनौँ भने त्यो शिक्षा चाहिँ काम छैन। अर्को छ वैदेशिक रोजगारमा जाने अधिकांश युवा अध्यक्ष हुनु। यो चाहिँ हाम्रो नेपालको एकदमै ठुलो समस्या हो, जल्दो बल्दो समस्याको रूपमा रहेको छ भाइ बहिनीहरू। जति पनि वैदेशिक रोजगारमा जाने युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ राम्रो गरी सिकेर नजानु भएको कारणले धेरै दुःख झेल्नु परेको अवस्था छ। सबैजना त भन्न मिल्दैन तर अधिकांश युवाहरूको अवस्था चाहिँ यही छ। अर्को क्षेत्रगत र जातिगत विषमता हुनु। यो पनि अस्तिको क्लासमा चाहिँ हामीले केही छलफल गर्यौं। अब त्यसको समस्याको समाधान गर्न चाहिँ के गर्नुपर्छ त भनेर अब म तिमीहरूलाई बताउन गइरहेको छु। जस्तै पहिलो पोइन्टमा छ राष्ट्रिय एवं अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम र दक्ष जनशक्तिको विकास गर्ने। जस्तै हाम्रो नेपालमा जति पनि जनशक्ति उत्पादन भइरहेका छन् ती चाहिँ बजारमा आवश्यकता छ कि छैन, बजारमा प्रतिस्पर्धा गर्न सक्ने छन् कि छैनन्, अथवा अन्तर्राष्ट्रिय बजारमा समेत प्रतिस्पर्धा गर्न सक्ने कि छैनन्, त्यो जाँचबुझ गरेर मात्रै त्यस्तो जनशक्तिको विकास गर्नुपर्छ र उनीहरूलाई चाहिँ अति दक्ष बनाउनेतिर कोसिस गर्नुपर्छ। अर्को छ जनशक्तिको माग र आपूर्ति बीच सन्तुलन कायम गर्ने। जस्तै बजारमा, अन्तर्राष्ट्रिय बजारमा जनशक्तिको माग कस्तो छ र जुनसुकै विभिन्न संस्थाहरू, सिप प्रदान गर्ने संस्थाहरू, स्कुलहरू, कलेजहरू, विश्वविद्यालयहरू, तिनीहरूले चाहिँ कस्तो जनशक्ति चाहिँ उत्पादन गरिरहेका छन् त्यो दुई बीच चाहिँ सन्तुलन कायम गर्नुपर्छ। अर्को छ रोजगारी तथा स्वरोजगार सृजना गर्ने खालको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा जोड दिने।
यसै मैले अस्ति पनि तिमीहरूलाई भनेको थिएँ, स्वरोजगार सिर्जना गर्ने खालको चाहिँ विभिन्न कार्यक्रमहरू, व्यावसायिक तालिमहरू भयो भने कसैसँग चाहिँ हात फैलाएर जागिर माग्न जानुपर्ने अवस्था हुँदैन भाइ बहिनीहरू। त्यही भएर चाहिँ हामीले स्वरोजगार सिर्जना गर्ने खालको विभिन्न सिपहरू सिक्यौँ भने हामी सक्षम हुन सक्छौँ। अर्को छ मानव संसाधनसँग सम्बन्धित निकायहरूको क्षमता अभिवृद्धि गर्ने। मानव संसाधन विकाससँग सम्बन्धित निकायहरू धेरै वृद्धि गर्नुपर्छ भाइ बहिनीहरू। अहिले चाहिँ हाम्रो नेपालमा नभएको त होइन, तर प्राविधिक तथा व्यावसायिक स्वरोजगार सिप दिने खालका चाहिँ सम्बन्धित निकायहरूको चाहिँ कमी छ, नत्र अन्य निकायहरू चाहिँ प्रशस्त मात्रामा छन्। अर्को छ मानव संसाधन विकास सम्बन्धी नीति तयार गरी कार्यान्वयनमा ल्याउने। मैले अघि पनि भने नीति धेरै राम्रो भन्ने गरेको छ, तर त्यसको कार्यान्वयनको पक्ष असाध्यै कमजोर छ। त्यसलाई चाहिँ सही रूपमा कार्यान्वयनमा ल्याउन सक्यो भने अझ राम्रो हुन्छ। अर्को छ युवा जनशक्तिका लागि नेतृत्व विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने। यसो हुन सक्यो भने वैदेशिक रोजगारमा सिप नसिकिकन, दक्ष नबनिकन भौतारिनु पर्ने अवस्थामा कमी आउन सक्छ। अर्को छ शैक्षिक संस्थाहरूबाट उत्पादित जनशक्ति र बजारमा उपलब्ध रोजगार बीच सामञ्जस्यता कायम राख्ने। जस्तै हामीहरू अब स्कुल लेभल सिद्ध्याएर चाहिँ कलेज पढ्न जान्छौँ, बजारमा कुन जनशक्तिको माग छ, कस्तो जनशक्तिको माग बढी छ, त्यही विषय वस्तु चाहिँ अध्ययन गर्न पाइयो भने तिमीहरू पनि दक्ष हुन सक्छौ र रोजगार प्राप्त गर्न सक्छौ। त्यस्तै सिपमूलक आफै रोजगार गर्न सक्ने, आफै सक्षम बन्न सक्ने किसिमको सिप सिक्यो भने चाहिँ तत्कालै रोजगार पाइन सकिन्छ। अर्को छ विदेशी बजारमा प्रतिस्पर्धा गर्न सक्ने सिप तथा प्रविधि स्वदेशी जनशक्तिलाई हस्तान्तरण गरी मानव संसाधनको विकास गर्ने। यो कुरा पनि अगाडि आइसकेको छ भाइ बहिनीहरू। जस्तै विदेशी बजारमा चाहिँ कस्तो कस्तो कामको माग भइरहेछ, कस्तो कस्तो श्रमिकहरू चाहिँ मागेको छ, कस्तो कस्तो कामदारहरू मागेको छ, त्यही किसिमको सिप चाहिँ हामीले नेपालमा सिकेर जान सक्यौँ भने हामीले राम्रो काम गर्न सक्छौँ र हाम्रो सुविधा पनि राम्रो हुन सक्छ। अर्को छ व्यावसायिक तथा प्राविधिक शिक्षामा जोड दिई शिक्षालाई काममुखी बनाउने हो। जुनसुकै शिक्षा पनि लिएर मात्रै, सैद्धान्तिक रूपमा लिएर मात्रै खासै त्यसको काम छैन। शिक्षालाई चाहिँ काममुखी बनाउनु पर्यो। जुन शिक्षा हामीले हासिल गरेका छौँ त्यसले चाहिँ हामीलाई रोजगार दिन सक्नु पर्यो, त्यसबाट धेरै फाइदा हुन सक्नु पर्यो। यी भए मानव संसाधन विकास का चुनौतीहरूको भावी दिशाहरू अथवा समस्याका समाधानहरू। अब म तिमीहरूलाई मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापन के हो त भन्ने कुरामा चाहिँ छलफल गर्न गइरहेको छु। मानव संसाधन विकास भनेर त हामीले अघिल्लो क्लासहरूमा पनि छलफल गर्यौं भाइ बहिनीहरू, सिक्यौं केही कुराहरू। र मानव संसाधन व्यवस्थापन भनेको चाहिँ म तिमीहरूलाई अलिकति यहाँ प्रश्न पार्न चाहन्छु। मानव संसाधन व्यवस्थापन भनेको चाहिँ मानव संसाधन विकास भइसकेपछि त्यहाँबाट उत्पादन भएको जनशक्तिलाई रोजगारीको अवसर दिलाउने कार्य हो। जस्तै दक्ष मानव संसाधनहरू, अर्धदक्ष मानव संसाधनहरू हो, उनीहरूलाई चाहिँ रोजगार दिएको अवस्था भनेको चाहिँ मानव संसाधन व्यवस्थापन हो। अब म तिमीहरूलाई चाहिँ मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापन बीच केही फरकहरू छ, यो फरकहरू चाहिँ क्रमैसँग भन्न चाहन्छु। तिमीहरूले सँगसँगै आफ्नो कपीमा म भन्दै जान्छु र तिमीहरूले लेख्दै जानुपर्ने हुन्छ, नत्र सुनेर मात्रै सबै कुरा सम्झिँदैन भाइ बहिनीहरू। म भन्दै जान्छु, तिमीहरू सुन्दै जाऊ र लेख्दै पनि जाऊ। मानव संसाधन विकास, यसलाई छोटकरीमा HRD भनिन्छ, ह्युमन रिसोर्स डेभलपमेन्ट। अर्को छ मानव संसाधन व्यवस्थापन, यसलाई HRM भनिन्छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट। HRD अन्तर्गत विभिन्न कामका लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने कार्यलाई मानव संसाधन विकास भनिन्छ। सुन है, ध्यान दिएर, विभिन्न कामको लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने कार्य चाहिँ मानव संसाधन विकास भयो। अर्को HRM मा छ उत्पादन गरिएको जनशक्तिलाई रोजगारीका अवसर दिलाउने कार्यलाई मानव संसाधन व्यवस्थापन भनिन्छ। उत्पादन गरिएको जनशक्तिलाई रोजगारीको अवसर दिलाउने कार्य। अब अर्को छ 2 नम्बरमा HRD को प्राविधिक शिक्षाको विस्तार र सिपमूलक कामको तालिमद्वारा मानव संसाधनको विकास गर्न सकिन्छ। मानव संसाधनको विकास चाहिँ प्राविधिक शिक्षाको विस्तार, सिपमूलक तालिमबाट चाहिँ गर्न सकियो। त्यसपछि HRM मा छ सरकारी योजना, विकास निर्माण प्रक्रिया तथा उद्योगहरूको विस्तार गरी मानव संसाधनको व्यवस्थापन गर्न सकिन्छ। जस्तै उनीहरूलाई रोजगार दिलाउनु पर्ने हुन्छ हो, त्यो कारणले चाहिँ सरकारी योजना, विकास निर्माण
निर्माणको प्रक्रिया उद्योगहरूको विस्तार भइसकेपछि उनीहरूले काम पाउँछन्। काम पाएको अवस्था भनेको चाहिँ मानव संसाधन व्यवस्थापन हो। त्यसपछि HRD मा छ अर्को, देशको विभिन्न क्षेत्रमा काम गर्न सक्ने खालका दक्ष जनशक्ति उत्पादन गर्नु। देशको विभिन्न क्षेत्रमा काम गर्न सक्ने खालका दक्ष जनशक्ति उत्पादन गर्नु यसको मुख्य उद्देश्य हो HRD को। त्यसपछि HRM को उद्देश्य छ देशमा उत्पादित दक्ष जनशक्तिहरूलाई उनीहरूको योग्यता अनुसार काम दिन सक्नु यसको मुख्य कर्तव्य हो। HRD को चाहिँ काम गर्न सक्ने जनशक्ति उत्पादन गर्नु हो भने HRM को चाहिँ योग्यता अनुसार काम दिन सक्नु कर्तव्य हो। त्यसपछि अर्को लास्ट पोइन्ट छ, यसले भन्नाले HRD ले कामदारलाई तालिम प्राप्त र सक्षम बनाउने काम गर्छ भने HRM मा यसले कामदारलाई आफ्नो कामप्रति जिम्मेवार र उत्तरदायी बनाउने काम गर्छ। भन्नाले कामदारलाई तालिम प्राप्त सक्षम बनाउने पर्फेक्ट बनाउने काम चाहिँ HRD ले गर्यो भने आफ्नो कामप्रति जिम्मेवार र उत्तरदायी बनाउने काम चाहिँ केले गर्यो त HRM अथवा ह्युमन रिसोर्स म्यानेजमेन्टले गर्यो। अब मैले यति भनिसक्दा तिमीहरूको बुकमा पनि छ भाइ बहिनीहरू, त्यो पनि एकपटक तिमीहरूले हेर्न सक्छौ। बुकमा चाहिँ HRD र HRM को यसरी फरक छुट्याएर दिएको चाहिँ छैन, तैपनि तिमीहरूले त्यहाँ भएको प्याराग्राफ पढ्दा केही कुराहरू बुझ्न सक्छौ। अब यति भनिसक्दा युनिट 1 को लेसन 1 चाहिँ सकिएको छ भाइ बहिनीहरू। तिमीहरूले कतिको सिक्यौ, कतिको ध्यान दिएर सुनेका थियौ। अब म तिमीहरूलाई चाहिँ यहाँ केही क्रियाकलापहरू सम्बन्धी छलफल गर्न गइरहेको छु। यहाँ हाम्रो सामाजिक अध्ययनको चाहिँ सबै क्रियाकलापहरू सबै चाहिँ बुकमा पाइँदैन, खोज्नु पर्ने हुन्छ। त्यही भएर मैले यहाँ केही क्रियाकलापहरू सम्बन्धी चाहिँ तिमीहरूसँग छलफल गर्न गइरहेको छु। जस्तै तिमीहरूको बुकमा पनि छ, हेर्दै जाऊ। क्रियाकलाप क, मानव संसाधन विकास भनेको के हो? यो तिमीहरूलाई मैले अस्ति भनिदिएको पनि छु, तैपनि म एकपटक भनिदिन्छु, ध्यान दिएर सुन। देशमा उपलब्ध मानव संसाधनलाई औपचारिक शिक्षा, विभिन्न प्रकारका तालिम, ज्ञान, सिप, कला आदि आवश्यकता अनुसार प्रदान गरेर दक्ष बनाउने कार्यलाई मानव संसाधन विकास भनिन्छ। अर्को नम्बरमा छ, ख नम्बरमा, विद्यालयमा मानव संसाधनको विकास किन गर्नु पर्दछ? जस्तै यसको चाहिँ एन्सर सुन, विद्यालयको सर्वाङ्गीण पक्षमा सुधार ल्याउन, विद्यालयको सम्पूर्ण पक्षमा सुधार गर्नको लागि चाहिँ मानव संसाधनको विकास गर्नुपर्छ। अर्को छ, विद्यालयमा रहेका शिक्षक तथा कर्मचारीहरूको क्षमता विस्तार गर्न हो। शिक्षक तथा कर्मचारीहरूले चाहिँ समय समयमा तालिमहरू प्रदान गरिराख्नु पर्दछ। नयाँ नयाँ कुरा, ज्ञान सम्बन्धी प्रविधिका तालिमहरू प्रदान गरेन भने उहाँहरूले चाहिँ जनशक्तिहरूलाई दक्ष बनाउने काममा चाहिँ अलिकति समस्या आउन सक्छ। त्यही भएर समय अनुसार, आवश्यकता अनुसार शिक्षकहरूलाई चाहिँ विभिन्न किसिमको तालिमहरू प्रदान गरिरहनु पर्दछ। र अर्को छ, विद्यालयमा कार्यरत सम्पूर्ण जनशक्तिलाई दक्ष बनाउन हो। विद्यालयमा जति पनि जनशक्ति सम्बन्धित छन्, जति पनि जनशक्तिहरू छन्, उनीहरू सबैलाई दक्ष बनाउनको लागि चाहिँ विद्यालयमा मानव संसाधनको विकास गरिनुपर्छ। र अरू कुराहरू पनि हुन सक्छन् भाइ बहिनीहरू, तिमीहरू पनि केही कुरा खोजी गर। यहाँ मैले तिमीहरूलाई 3टा कुरा भनेको छु। त्यसपछि अर्को छ, ग नम्बरमा, विद्यालयमा मानव संसाधन विकास गर्न कस्तो योजना बनाइएको छ? अब यसको एन्सर सुन, शिक्षकहरूका लागि विभिन्न किसिमको तालिमको व्यवस्था गरिएको छ। जस्तै शिक्षकको लागि तालिम चाहिँ जब शिक्षकहरू चाहिँ नयाँ हुनुहुन्छ, उहाँहरूलाई सेवा प्रवेश गर्नुभन्दा अगाडि पनि तालिम दिनुपर्छ। र जो शिक्षकहरू अध्ययन गरिरहनु भएको छ लामो समयदेखि, उहाँहरूलाई बिचमा पनि नयाँ नयाँ कुराहरू सम्बन्धी, प्रविधि सम्बन्धी, ICT सम्बन्धी विभिन्न किसिमको तालिमको व्यवस्था गर्नुपर्दछ। भनेपछि शिक्षकहरूलाई तालिम चाहिँ सधैँभरि दिनुपर्ने रहेछ। सेवा प्रवेश गर्नुभन्दा अगाडि पनि र सेवा गरिरहेको अवस्थामा पनि दिनुपर्ने छ। हो, यस्तो व्यवस्था गरिएको हुन्छ। अर्को छ, विद्यालयमा कार्यरत सम्पूर्ण जनशक्तिको लागि समय व्यवस्थापन, तनाव व्यवस्थापन सम्बन्धी तालिमको व्यवस्था गरिएको छ। हो, जस्तै विद्यालयमा जनशक्तिहरूले समयको महत्त्वलाई बुझेर त्यसको व्यवस्थापन सम्बन्धी तालिम, र विभिन्न समस्याहरू आइपर्छन्, मनोवैज्ञानिक समस्याहरू पनि आइपर्न सक्छन् विद्यालयमा, त्यो सम्बन्धी व्यवस्थापन गर्नको लागि पनि तालिमको
व्यवस्था गरिएको हुन्छ। त्यसपछि अर्को छ शिक्षकहरूलाई समय अनुकूल र आवश्यकता अनुसार आइसिटी तालिमको व्यवस्था गरिएको छ। जस्तै मैले अघि पनि भने भाइ बहिनीहरू तिमीहरूलाई यो आइसिटी तालिमको बारेमा, र यही आइसिटी तालिम चाहिँ अहिले झन् धेरै नै उपयोगी भएको छ यो लकडाउनको अवधिमा। जस्तै हामीले इन्टरनेटबाट क्लासहरू गरिरहेका छौ, तिमीहरूसँग अहिले घरमै बसेर तिमीहरूले पढिरहेका छौ। यदि शिक्षकहरूलाई चाहिँ इन्टरनेट सम्बन्धी जुमबाट अथवा मिटबाट अथवा विभिन्न चाहिँ एपहरू हुन सक्छन्, त्यसबाट चाहिँ ट्रेनिङ दिन अथवा पढाउन, त्यसबाट चाहिँ क्लास गर्न आएन भने समस्या हुन सक्छ। त्यसैले शिक्षकहरूलाई समय अवस्था अनुसार आवश्यकता अनुसार चाहिँ विभिन्न किसिमको तालिम दिइरहनु पर्ने रहेछ। यो अहिलेको अवस्थामा झन् एकदमै चटकारो आवश्यकता रहेको छ। त्यसपछि विद्यालयमा प्राविधिक शिक्षाको व्यवस्था गरिएको छ। यो अर्को भयो। अब घर नम्बरमा छ भाइ बहिनीहरू, विद्यालयलाई वरिपरिका विद्यालय भन्दा राम्रो बनाउन भविष्यमा कस्तो जनशक्ति योजना बनाउनु पर्ला र किन? अब यसको एन्सर सुन है त। कार्यरत जनशक्तिको लागि उचित तालिमको व्यवस्था गर्ने, यो अघि पनि आइसकेको छ, म यसलाई व्याख्या गर्न चाहन्न। विद्यालयमा भएका गतिविधिको प्रशासनबाट नियमित अनुगमन र निरीक्षण गर्ने हो। विद्यालयमा जति पनि कामहरू हुन्छ अथवा जुनसुकै क्षेत्रमा प्रशासनबाट चाहिँ त्यो नियमित अनुगमन र निरीक्षण भएन भने त्यो काम त्यति उपलब्धिमूलक हुन सक्दैन र अनुगमन निरीक्षण हुनुपर्छ र त्यसबाट पृष्ठपोषण पनि पाउनु पर्दछ। अर्को छ अल्पकालीन र दीर्घकालीन योजना निर्माण र कार्यान्वयन। योजना बिनाको जुनसुकै कार्य पनि राम्रो हुन सक्दैन, त्यो उपयोगी हुन सक्दैन। त्यसैले विद्यालयमा पनि विभिन्न किसिमका अल्पकालीन अथवा दीर्घकालीन, छोटो अवधिको, लामो अवधिको विभिन्न योजना बनाएर अनि त्यसलाई कार्यान्वयन गर्नुपर्छ, अनि मात्र त्यो विद्यालय राम्रो बन्न सक्छ। त्यसपछि अर्को छ विद्यालयमा कार्यरत सम्पूर्ण जनशक्तिलाई कार्यक्षमताको आधारमा पुरस्कृत गर्ने हो। भाइ बहिनीहरू तिमीहरूलाई पनि तिमीहरूको फाइनल इक्जाम सकिसकेपछि क्लासबाट चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड भइसकेपछि अथवा विभिन्न प्रतियोगितात्मक कार्यक्रम हुँदा तिमीहरूलाई चाहिँ पुरस्कृत गर्ने गरेका छौ, त्यसमा तिमीहरूको हौसला बढ्छ। त्यही पुरस्कारको कारणले अझै बढी चाहिँ तिमीहरू सिक्ने, अझै बढी राम्रो गर्ने कामहरू गर्छौ। त्यस्तै विद्यालयमा कार्यरत सम्पूर्ण जनशक्ति, शिक्षक, कर्मचारी, विद्यार्थी सबैलाई पनि उहाँहरूको क्षमताका आधारमा चाहिँ पुरस्कृत गरे भने उहाँहरूको हौसला बढ्छ र अझ राम्रो बनाउन सकिन्छ। अर्को छ समयको माग अनुसार विद्यालयमा अतिरिक्त कक्षाहरू जस्तै कम्प्युटर शिक्षा, गायन, नृत्य, सङ्गीत, कला, स्काउट, मार्शल आर्ट, प्राविधिक तथा व्यावसायिक शिक्षाको व्यवस्था गर्ने। सुन्दा पनि हामीलाई कति रमाइलो लाग्छ है, गायन, नृत्य, सङ्गीत, कला भनेपछि हामीले अहिले पढिरहेको अधिकांश विद्यालयमा यसको समस्या छ। जस्तै कम्प्युटर शिक्षा, त्यसपछि स्काउट, प्राविधिक तथा व्यावसायिक शिक्षा केही विद्यालयहरूमा छ र हाम्रा धेरै जसो स्कुलहरूमा चाहिँ गायन, नृत्य, सङ्गीत चाहिँ एकदमै कम मात्रामा छ। यो भइदियो भने विद्यार्थीको इच्छा अनुसार, रुचि अनुसार विद्यार्थीलाई चाहिँ जुन इच्छा लागेको छ त्यही अनुसार चाहिँ सिकाइ गर्न सजिलो हुन्थ्यो। उनीहरू चाहिँ एकदमै इन्ट्रेस्ट भएर सिक्थे, अनि पछि अघि नै हामीले भने जस्तै मानव संसाधन विकास गर्न पनि सजिलो हुन्थ्यो। सबैको इच्छा त्यही हुँदैन, उस्तै हुँदैन, त्यही भएर चाहिँ फरक फरक किसिमको चाहिँ इच्छा, रुचि भए अनुसार त्यही अनुसार शिक्षा गर्न पनि सकिन्थ्यो। यो चाहिँ विद्यालयलाई अरू वरिपरिका विद्यालय भन्दा राम्रो बनाउने चाहिँ एउटा योजना भयो भाइ बहिनीहरू। त्यसपछि अर्को नम्बरमा छ मानव संसाधन विकास योजना बनाउँदा विद्यालयमा के कस्ता चुनौतीहरू आउन सक्छन्। हरेक कुराको चुनौती अथवा समस्या हुन्छन्, यहाँ विद्यालयको चुनौती पनि छ भाइ बहिनीहरू। जस्तै बजेटको अभावको कारण उपयुक्त भौतिक पूर्वाधार नहुनु, प्रभावकारी शैक्षिक सामग्रीको कमी हुनु तथा दक्ष जनशक्ति पूर्ति गर्न नसक्नु। जस्तै कतिपय विद्यालयहरूमा बजेटको अभावको कारणले उचित खानेपानीको व्यवस्था भएको छैन, उचित शौचालयको अभाव भएको छ। उचित शौचालयको अभाव भएको कारण विद्यालयमा छात्राहरूको चाहिँ एकदमै उपस्थिति कम भएको छ, हामीले धेरै समाचारहरूमा पनि सुनिरहेका छौँ। त्यो कारणले चाहिँ विद्यालयमा चुनौतीहरू एकदमै धेरै छन् हाम्रो नेपालमा। त्यसपछि दक्ष प्रशासकको अभाव हुनु। जस्तै दक्ष प्रशासक भएन भने त्यो प्रशासनले चाहिँ अनुगमन, निरीक्षण, पृष्ठपोषण गरिराख्नु पर्ने हुन्छ। यदि प्रशासक दक्ष नभएको खण्डमा त्यो विद्यालयको अवस्था राम्रो नहुन पनि सक्छ। त्यसपछि अर्को छ शिक्षक तथा कर्मचारीको लागि समय अनुकूल उपयुक्त तालिमको व्यवस्था नहुनु हो। शिक्षक र कर्मचारीको लागि नेपालमा अथवा हाम्रा विद्यालयहरूको शिक्षकहरूको लागि धेरै उपयुक्त किसिमको तालिमहरूको व्यवस्था भएको छैन। केही तालिमहरू त छन् तर समय अनुसार
विभिन्न किसिमका तालिमहरू त्यति धेरै व्यवस्था नभएको यो पनि एउटा चुनौती हो र यही समस्याको चाहिँ समाधानको उपायहरू पनि छ। समाधानको उपायहरू एकपटक फेरि सुन। जस्तै सरकार र अन्य सङ्घ संस्थासँग सहकार्य गरी बजेटको व्यवस्थापन गर्न सक्छ विद्यालयले। सरकारले मात्र दिएर त पुग्दैन भाइ बहिनीहरू, त्यही भएर अन्य सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर बजेटको व्यवस्थापन गर्न सक्छ। भर्खरै हाम्रो यसपालि जाइकाको सहयोगबाट विभिन्न विद्यालयहरू निर्माण भएको छ, विद्यालयको भवनहरू, त्यो पनि सङ्घ संस्थाबाट भएको सहयोगहरू हो। त्यसपछि अर्को छ शिक्षक तथा कर्मचारीलाई तालिमको व्यवस्था गर्ने, दक्ष र योग्य प्रशासकको व्यवस्था गर्ने, उचित किसिमको योग्य कर्मचारीहरूको व्यवस्था गर्ने जस्ता विभिन्न उपायहरू अपनाएर चाहिँ हामीले समाधान गर्न सक्छौँ विद्यालयका समस्याहरू। र भाइ बहिनीहरू, हामीले युनिट 1 को लेसन 1 मानव संसाधन विकास भन्ने चाहिँ हामीले छलफल गरेर सिद्ध्यायौँ। अब म आज पार्ट 2 सुरु गर्छु। पार्ट 2 मा के छ त, तिमीहरूको अगाडि बुक पनि छ होला, एकपटक बुकमा हेर। हाम्रो पार्ट 2 मा चाहिँ मानव विकास सूचकाङ्क र नेपाल भन्ने पाठ रहेको छ। मानव विकास सूचकाङ्क र नेपाल। जस्तै हामीले यो पाठ पढिसकेपछि, मानव विकास सूचकाङ्क र नेपाल भन्ने पाठ पढिसकेपछि चाहिँ के कुरा सिक्छौँ, के कुरा चाहिँ मा सक्षम हुन्छौँ भन्ने कुराहरू मैले यसमा पनि भन्न चाहन्छु। तिमीहरूलाई मैले अघिल्लो पाठमा पनि, पाठ 1 मा पनि भनेको थिएँ। जस्तै यस पाठ पढिसकेपछि तिमीहरू चाहिँ यो कुरामा चाहिँ जान्ने हुन्छौ, यो कुरा भन्न सक्छौ, यो कुरा सिक्छौ भनेर चाहिँ मैले यहाँ 4वटा कुराहरू टिपेर ल्याएको छु। एकपटक तिमीहरू सुन, म भन्दैछु। 1 नम्बरमा छ मानव विकास र मानव विकास सूचकाङ्कको अवधारणा उल्लेख गर्न। मानव विकास भनेको के हो र मानव विकास सूचकाङ्क भनेको के हो त्यसको बारेमा भन्न सक्नेछौ तिमीहरू यो अध्ययन पश्चात। त्यसपछि अर्को छ मानव विकास सूचकाङ्कको आवश्यकता पहिचान गर्न। किन चाहिन्छ त मानव विकास सूचक अङ्क हो, त्यो किन चाहिन्छ भन्ने कुरा पनि तिमीहरूले बताउन सक्नेछौ यस पाठको अध्ययन पश्चात। अर्को छ नेपालको मानव विकासको स्थिति पहिचान गर्न। नेपालको मानव विकास कति रहेछ, कस्तो स्थितिमा रहेछ भन्ने कुरा पनि तिमीहरूले थाहा पाउँछौ। त्यसपछि अर्को छ नेपालको मानव विकास स्थितिमा सुधार गर्न चाल्नु पर्ने कदमहरू पहिल्याउन। जस्तै नेपालको मानव विकासको स्थिति थाहा पाइसकेपछि नेपालको मानव विकासलाई अझ राम्रो बनाउन के गर्नु पर्ने रहेछ भन्ने कुराहरू पनि तिमीहरूले थाहा पाउँछौ यो पाठ पढिसकेपछि। अब मानव विकास भनेको के हो त? मानव विकास मानिसको स्वास्थ्य, शिक्षा, खाना, आवास, सिप लगायतका पक्षको विकास हुनु नै मानव विकास हो। अलिकति ध्यान दिएर सुन है। मानिसको स्वास्थ्य, शिक्षा, खाना, आवास, सिप लगायतका पक्षको विकास हुनु नै मानव विकास हो। हामीले झट्ट सुन्दाखेरि विकास भनेको चाहिँ के हो भनेर चाहिँ सुन्दाखेरि कुनै ठाउँमा चाहिँ ठुला बिल्डिङहरू बन्नु, त्यो ठाउँको चाहिँ अवस्थामा परिवर्तन हुनु, सकारात्मक परिवर्तन हुनु, त्यो ठाउँमा चाहिँ रोडहरू धेरै राम्रो बन्नु, त्यो विभिन्न विकासका पूर्वाधारहरूको विकास हुनु भनेर चाहिँ बुझेका छौँ भाइ बहिनीहरू। तर मानवको विकास भनेको चाहिँ स्वास्थ्यमा, शिक्षामा, खानामा, आवासमा उसले सिकेको सिपको विकास भयो भने मात्रै मानव विकास हो भन्न सकिन्छ। भन्नाले मानिसको समग्र पक्षको विकास हुनु नै मानव विकास हो। यदि कुनै ठाउँको व्यक्तिहरूमा एकदम स्वास्थ्य अवस्था कमजोर छ, पढेका छैनन्, स्कुल जाँदैनन्, त्यो ठाउँको मान्छेको अवस्था अथवा मानवको अवस्था चाहिँ राम्रो भएको हुँदैन। अनि मानव विकास भएको छ कि छैन, कुन ठाउँको मानव विकासका आधार के छ भनेर पत्ता लगाउने विभिन्न आधार हुन सक्छन्। अनि हामीले चाहिँ यहाँ 3टा आधारहरू पढ्छौँ। जस्तै मानव विकासका आधारहरूमा 1 नम्बरमा छ प्रति व्यक्ति आय। जस्तै प्रति व्यक्ति आयबाट पनि हामीले मानव विकास भएको अथवा नभएको थाहा पाउन सक्छौँ। अर्को छ शैक्षिक स्तर, शिक्षाको स्तरबाट पनि थाहा पाउन सक्छौँ। त्यसपछि अर्को छ औसत आयु। प्रति व्यक्ति आय, शैक्षिक स्तर, औसत आयु, यी 3 कुराबाट चाहिँ हामीले मानव विकास भएको छ कि छैन भनेर पत्ता लगाउन सक्दछौँ भाइ बहिनीहरू। अब अर्को छ मानव विकास सूचकाङ्क। अघि हामीले मानव विकास भनेको के हो भन्ने कुरामा छलफल गर्यौं। अब अर्को छ मानव विकास सूचकाङ्क। सूचकाङ्क भन्ने बित्तिकै तिमीहरूले चाहिँ के
बुझ्नुपर्छ भने अङ्क भन्ने बुझ्नुपर्छ, एउटा तथ्याङ्क भन्ने बुझ्नु पर्दछ। कुन ठाउँमा मानव विकास कति छ, उसले कति अङ्क प्राप्त गरेको छ, जसको बढी अङ्क आछ भने त्यो ठाउँमा मानव विकास बढी भएको हुन सक्छ, अनि जुन देशको अथवा जुन ठाउँको चाहिँ अङ्क कम आछ भने त्यो देशको मानव विकास चाहिँ कम भएको हुन सक्छ। जस्तै तिमीहरूले पनि परीक्षामा बढी नम्बर ल्यायो भने, तिमीहरूको अङ्क बढी भयो भने चाहिँ त्यो राम्रो पढ्ने विद्यार्थी भनेर हामीले बुझ्छौँ। कम नम्बर ल्यायो भने चाहिँ त्यो अलि कमजोर विद्यार्थी भनेर बुझेको जस्तै मानव विकासको पनि छुट्टै अङ्क हुन्छ। जुन देशको चाहिँ मानव विकासको अङ्क बढी आएको छ त्यो देशको मानव विकास असाध्यै राम्रो हुन्छ, र कम अङ्क आयो भने त्यो देशको मानव विकास चाहिँ राम्रो नभएको अवस्था हुन्छ। त्यही भएर मानव विकास सूचाङ्क भनेको चाहिँ के हो त ल सुन है। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक विकास लगायतका प्रगतिको स्तर वा अवस्था देखाउने सूचकलाई मानव विकास सूचकाङ्क भनिन्छ। म फेरि भनिदिन्छु, एकपटक फेरि सुन। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक, यहाँ तीनटा कुरा छ भाइ बहिनीहरू, आर्थिक, सामाजिक र शैक्षिक विकास लगायतका प्रगतिको स्तर वा अवस्था देखाउने सूचकलाई मानव विकास सूचकाङ्क भनिन्छ। यसमा प्रति व्यक्ति आय, शैक्षिक स्तर, औसत आयुलाई आधार मानी कुनै पनि भौगोलिक एकाइ, जाति, समुदाय आदिको मानव विकासको अवस्थाको संख्यात्मक प्रस्तुति नै मानव विकास सूचकाङ्क हो। त्यो चाहिँ संख्यामा आउनुपर्छ, यति अङ्क उति अङ्क भनेर संख्यामा आउनुपर्छ, त्यसलाई चाहिँ हामीले सूचकाङ्क भन्छौँ, सूचक अनि अङ्क। जस्तै जुन देशको मानव विकास 0 अथवा 0 को नजिक छ त्यस देशको मानव विकास कम भएको, र जुन देशको मानव विकास 1 को नजिक छ त्यस देशको मानव विकास राम्रो छ भन्न सकिन्छ। यो अझ म तिमीहरूलाई तल मानव विकासको चाहिँ उच्च अवस्था, मध्यम अवस्था, निम्न अवस्था सम्बन्धी छलफल गर्दा यो अझै बुझ्छौ तिमीहरूले 0 र 1 को नजिक के भनेको छ भनेर। त्यसपछि मानव विकासको संख्यात्मक तथ्यलाई 0 र 1 को बीचमा प्रस्तुत गरिन्छ। मानव विकास सूचकाङ्कले महिला र पुरुष दुवैको उपलब्धिलाई मापन गर्दछ भने लैङ्गिक विकास सूचकाङ्कले महिलाको मात्र उपलब्धिलाई मापन गर्दछ। भन्नाले मानव विकास भनेको चाहिँ महिला र पुरुष दुवैको विकास भनेर बुझियो, र लैङ्गिक विकास भनेको चाहिँ महिलाको विकास कति छ, महिलाको अवस्था कति छ भन्ने कुरामा चाहिँ बुझ्न सकिन्छ। अब मानव विकास सूचकाङ्क चाहिँ कसले प्रकाशन गर्छ त भाइ बहिनीहरू, तिमीहरूलाई थाहा छ त? एकपटक तिमीहरूले आफ्नो बुकमा पनि हेर्न सक्छौ। मानव विकास सूचकाङ्क चाहिँ UNDP, तिमीहरूले यो पहिलादेखि सुन्दै आएको हुनुपर्छ, पढेका पनि छौ तिमीहरूले 8 मा 9 मा। UNDP भन्नाले संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम। मानव विकास सूचकाङ्क चाहिँ UNDP संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमले चाहिँ प्रत्येक वर्ष चाहिँ प्रकाशन गर्न थालेको। यो चाहिँ 1990 सन् 1990 देखि प्रकाशन गर्न थालेको भाइ बहिनीहरू। यो UNDP ले सबै देशको, विश्वका सबै देशको चाहिँ मानव विकासको सूचकाङ्क प्रकाशन गर्छ। भाइ बहिनीहरू आजको समय सिद्धिन लागेको छ। हामीले आज मानव विकास भनेको के हो, मानव विकास सूचकाङ्क भनेको के हो, मानव विकास सूचकाङ्क कसले प्रकाशन गर्छ, कहिलेदेखि प्रकाशन गर्न थालेको हो, मानव विकास सूचकाङ्क चाहिँ 0 देखि 1 को बीचमा हुन्छ। जुन देशको सूचक अङ्क 0 को नजिक छ त्यो देशको मानव विकास चाहिँ कमजोर भएको अवस्था हुन्छ भने जुन देशको सूचक अङ्क 1 को नजिक छ त्यो देशको मानव विकास चाहिँ राम्रो भएको अवस्था हुन्छ। र हामीले भोलि मानव विकास प्रतिवेदन अथवा UNDP ले प्रकाशन गरेको प्रतिवेदन सम्बन्धी छलफल गर्छौं। कुन कुन देशको सूचक अङ्क कति कति छ, नेपालको कति छ, नेपालको अवस्था कस्तो रहेछ, विश्वका सबैभन्दा विकसित देशहरू अथवा मानव विकास बढी भएका देशहरू कुन कुन रहेछन्, एकदमै मानव विकास कमजोर भएका देशहरू, कम भएको देशहरू कुन कुन रहेछन् भन्ने सम्बन्धमा छलफल गर्ने नै छौं। ल त भाइ बहिनीहरू आजलाई बिदा, हस्त, धन्यवाद। हवस् त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौं। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्ज को प्रविधि तर्फबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद। रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौं। नमस्कार।